जय होस्। सौभाग्यवश उनले सद्गुरु भेटाए थेलिजको रूपमा। थेलिज दार्शनिक पनि र म्याथमेटिसियन पनि। झन्डै 2600 वर्ष अगाडिको कुरा। थेलिजले उनका शिष्यको पात्रता देखेर उनलाई सिकाउन सक्ने म्याथहरू जति सिकाउनु पर्ने हो सिकाइसकेपछि गुरुलाई रियलाइज के भयो भने यो केटोमा यति बढी पात्रता छ, यति बढी क्षमता छ, यसलाई मैले मेरै पोल्टामा मात्रै राख्नु हुँदैन, यसको लागि बाटो खोलिदिनु पर्छ। तसर्थ गुरुले बाटो खोलिदिए। बाबु तिमी अद्भुत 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 छौ र त तिमीले मसँग सिकेर मात्र पुग्दैन, तिमीले मैले भन्दा धेरै सिक्न सक्छौ, जान्न सक्ने छौ यदि तिमीले यात्रा गर्यौ भने। यदि तिमीले यात्रा गर्यौ भने। अब कुरा ग्रिसको थियो। यात्रा कहाँ गर्ने? इजिप्टमा। यदि तिमी इजिप्ट गयौ भने इजिप्टका मान्छेहरू अद्भुतसँग अध्यात्म, रहस्यवाद र म्याथमेटिक्सका विज्ञ पनि हुन्। अब जाऊ त्यहाँ गएर सिक। हवस् गुरुदेव। 22 वर्षको उमेरमा केटा ग्रिसदेखि यात्रा गर्दै पुग्छन् इजिप्ट। इजिप्टमा उनी थुप्रै वर्ष बसे। कुनै ठाउँमा 10 वर्ष लेखेको छ, कुनै ठाउँमा 22 वर्ष लेखेको छ। जे होस् उनी दशकौं बसे र थुप्रै कुरा सिके। सिकेर उनी ग्रिस फर्के र त्यसपछि उनी इटलीको क्रोटोन भन्ने ठाउँमा आफ्नै स्कुल खोल्न पुगे। स्कुल भनेको आजको जस्तो स्कुल होइन, यसलाई ठीक शब्दमा भन्नुपर्दा पूर्वको जस्तो आश्रम, जहाँ उनले थुप्रै शिष्यहरूलाई र सबभन्दा गजबको कुरा महिला शिष्यहरूलाई पनि सामेल गरे र एउटा रहस्यवादी स्कुल सुरु गरे। र यो स्कुलको विशेषता के हो? एकातिर म्याथमेटिक्स र अर्कोतिर अध्यात्म। याद राख्नुस्, यी केटाको नाम हामी सबैले थाहा पाएको व्यक्तित्व। यिनी पछि पाइथागोरसको रूपमा विश्वविख्यात भए। पाइथागोरसको अद्भुतको भनाइ। उनले के भनेका छन् भने यदि संसारलाई बुझ्नु छ भने, यदि संसारलाई बुझ्नु छ र त्यसबाट फाइदा लिनु छ भने नम्बरलाई जान्नुपर्छ, म्याथमेटिक्सलाई जान्नुपर्छ। त्यसको कुनै विकल्प छैन। तर संसार मात्रै त होइन, त्यो संसारलाई बुझ्ने जान्ने को? म मान्छे। यदि आफूलाई बुझ्नु छ, जान्नु छ भने म्याथमेटिक्सले काम चल्दैन। त्यसको लागि आत्माको जानकारी हुनुपर्छ। याद राख्नुस्, यदि आफ्नो जीवनलाई राम्ररी बुझ्नु छ भने आत्मालाई चिन, आत्मालाई चिन, आत्मालाई चिन। यदि संसारलाई बुझ्नु छ भने विज्ञानलाई चिन। किनकि आधुनिक विज्ञानको सम्पूर्ण फाउन्डेसन नै म्याथमेटिक्समा छ। अतः म्याथलाई बुझ्दै जाँदा विज्ञानको विकास हुँदै जाने हो र आत्मालाई बुझ्दै जाँदा जीवनको विकास हुँदै जाने हो। याद राख्नुहोस्, यदि जीवनको विकास गर्नु छ भने आत्मालाई चिन्नुपर्छ। यदि संसारको विकास गर्नु छ भने म्याथमेटिक्सलाई बुझ्नुपर्छ, यानी विज्ञानलाई बुझ्नुपर्छ। यो 2600 वर्ष अगाडिको अवधारणा। आधा काम त भइसकेको छ, आधा काम के विज्ञानलाई बुझिएको छ। संसार आज नेटको युगमा पुगिसकेको छ। त्यसकारण अबको आधा काम बाँकी के रह्यो त भन्नाले आत्मालाई चिन्नु। किनकि नेट त घर घरमा पुगेको छ, तर आत्मज्ञान घर घरमा पुगेको छैन। त्यसकारण मान्छे बाहिरबाट दिनानुदिन सबल हुँदै गएको देखिन्छ,
सफल हुँदै गएको देखिन्छ, तर भित्रबाट मान्छे दिनानुदिन खोक्रो हुँदै गएको आभास भइरहेको छ। प्रमाण डिप्रेसन, प्रमाण दिनदिनै बढिरहेको आत्महत्या, प्रमाण संसारभरिको एक आपसको मनमुटाव। यी सबै कुराले के बुझाउँछ त भन्नाले मान्छेले बाहिरको संसारलाई सुन्दर बनाएको छ, बाहिरको संसारमाथि विजय प्राप्त गरेको छ र आफूलाई भने भित्रबाट भने ऊ हराएको छ, ऊ हारेको छ, ऊ हराएको छ। प्रसङ्ग अलिकति मोडौँ। उनले आफ्नो स्कुलमा या आश्रममा आफ्ना शिष्यहरूलाई प्रष्टै रूपमा निर्देशन दिएका छन् के यदि आत्मालाई बुझ्नु छ भने कुनै अर्को प्रक्रिया छैन, एउटा प्रक्रिया मात्रै, त्यो हो मौन बस्नु। मूल प्रक्रिया यही हो, अरू भनेको सामान्य कुरा। मौन बस्नु। त्यसकारण उनको स्कुलमा या उनको आश्रममा उनका शिष्य भएर बस्नको लागि पहिलो शर्त हुने गर्थे, 5 वर्षसम्म बोल्न पाइँदैन। क्यान यु इमेजिन? 5 वर्षसम्म मौन रहनु पर्दछ। यदि यो 5 वर्षसम्म या 5 वर्षभित्र कसैले मौन भङ्ग गरियो भने उनी आश्रमका सदस्य रहँदैनन्। क्यान यु इमेजिन? अनि यो मौन यति कडा हुन्थ्यो, यदि मौन भङ्ग गरिदियो भने आश्रम बस्न नपाइने मात्र होइन, उनलाई मर्न र मार्नको लागि पनि बाध्य गरिन्थ्यो भन्ने पनि लेखिएको छ। क्यान यु इमेजिन? अत्यन्त कडा। यसको मतलब के त भन्नाले मान्छे त्यहाँ पूर्णतया तयार नभइकन त्यो स्कुलमा छिर्दैन थिए, किनकि नियम अत्यन्त कडा थियो। र यो मौनलाई उनीहरूले दिएको शब्द हो इकिमेथिया या इचिमेथिया, जसको मतलब हुन्छ पूर्णतया मौन। यदि मौन बस्न सकेन भने मर्न तयार हुनु, त्यसलाई इचिमेथिया भनियो। किन इमेजिन? यो शब्दलाई हामीले सामान्य मौनसँग तुलना गर्नै मिल्दैन। दोस्रो कुरा, आत्माको बारेमा मूल बिन्दु नै यही हो कि जबसम्म मान्छेले आत्मालाई बुझिँदैन तबसम्म जीवनलाई बुझ्नै सक्दैन। र आत्मालाई बुझ्ने माध्यम के त? आत्मालाई बुझ्ने माध्यम मौन, र मौन धारण गर्नको लागि वातावरण चाहिन्छ। त्यो वातावरण हो स्कुल या आश्रम। अनि यहाँका गुरु पाइथागोरस, जो आफै भुक्तभोगी, जो आफै मुक्तात्मा, अतः उनले भनेका छन् मैले योभन्दा 4वटा जीवन, पहिला बाँचेका 4वटा जीवनलाई राम्ररी देखिरहेको छु, जानेको छु, बुझेको छु। त्यसकारण कतिपय ज्ञान त्यो जन्मबाट पनि यो जन्ममा आएको छ। त्यसैले पाइथागोरसलाई मान्छेले डेमी गड पनि भन्ने गर्दछ। डेमी गड भनेको आधा उनी ईश्वर हुन्, आधा मान्छे हुन्, किनकि यसरी हेर्दाखेरि उनी मान्छे नै हुन्। तर उनका गुणवत्तालाई हेर्ने हो भने विज्ञानको समझ, सङ्गीतप्रतिको उनको समझ र अध्यात्मप्रतिको उनको समझ, थुप्रै कुराहरू उनको योगदानलाई बुझ्ने हो भने उनी साँच्चै मान्छे होइनन् कि? अचेलको भाषामा यस्तो प्रतिभाशाली मान्छे कोही भेटियो भने हामी के भन्न हतार गर्छौँ? यिनी एलियन हुन्। हुनु पनि पाइथागोरसलाई पनि पुराना जमानाका एलियन पनि भनेका छन्। तर उनले आफूलाई एलियन भनेका छैनन्। उनले सिधै के भनेका छन् भने मलाई 4वटा जन्मको याद छ, त्योभन्दा अगाडिको। र उनको बुझाइ, उनको जीवन दर्शन के हो त भने मान्छेको आत्मा मान्छे मरिसकेपछि ट्रान्समाइग्रेसन भएर एउटा शरीरबाट छुटेर अर्को शरीरमा जान्छ। जसरी हाम्रो यताको बौद्ध शास्त्रमा या हिन्दू शास्त्रमा लेखिएको छ, त्यही कुराको मान्यता उनको पनि थियो या उनको बुझाइ या समझ त्यही थियो। त्यसैले उनले के भनेका छन् भने सबभन्दा इम्पोर्टेन्ट कुरा कि जसरी ममा आएका जति पनि ज्ञानहरू छन्, मान्छे
अचम्बित होलान्, तर म अचम्बित छुइनँ किनकि मलाई पूर्वजन्मको सम्झना छ र त्यहाँबाट ज्ञान ल्याउन सकिन्छ। किन बाँचेन? अत यो कुरा सामान्य मान्छेले बुझ्ने कुरा भएन। त्यसकारण उनलाई विरोधीहरूले सखाबै पार्दिए र उनका समर्थकहरूले उनलाई भगवानको या डेमिगडको दर्जा पनि दिए। र पाइथागोरसले हामी सबैले बुझ्नुपर्ने कुरा के छोडेर गएका छन् भने यो जन्ममा हामीले जे जति कुरा सिकेका छौँ, यो जन्ममा जे जति कुरा सिकेका छौँ त्यसकै आधारमा अर्को जन्म लिने हो। यदि यो जन्ममा केही पनि सिकिएन, उल्टो हामीले पशुको जस्तो व्यवहार गर्न थाल्यौँ, पशुको लेभलमा बाँच्न थाल्यौँ, अर्थात् खानु, लाउनु, सुत्नु, भोग गर्नु, सन्तान जन्माउनु र मर्नु, यति मात्रै गर्यो भने अर्को जन्ममा तिम्रो आत्माले पशुको शरीर धारणा गर्नेछ। याद राख्नुहोस्, खानु, सुत्नु, सन्तान उत्पादन गर्नु र मर्नु यति मात्रै गर्यो भने यो पशुको कृत्य भयो। यसपछि अर्को जन्म तिम्रो आत्माले यही काम गर्नलाई त मान्छेको शरीर चाहिँदैन, किन चाहियो पशुको शरीर? किनकि मान्छेको शरीर भयो भने त सङ्घर्ष गर्नुपर्ने हुन्छ, तर पशुको शरीरलाई त यी कुरा पाउनलाई त सङ्घर्षै गर्नु पर्दैन। जङ्गलमा हुर्किएपछि सित्तैमा पाइनेछ सबै कुरा। अनि योभन्दा पनि खस्किएको जीवन, अल्छी स्वाट भएर बाँच्यो, जिन्दगीलाई बिल्कुलै निष्क्रिय बनाइदियो भने प्लान्ट भएर पनि जन्मिन्छौ। तिम्रो आत्माले प्लान्टसँग जोडिन पुग्छ अर्को जन्ममा। त्यसकारण तिमी झन् बढी चाहिँ खस्कन्छौ। र यसको उल्टो पनि सत्य हो। यसको उल्टो सत्य के हो त भन्नाले यो जन्ममा तिमीले जे ज्ञान, यो जन्ममा जे आनन्द, यो जन्ममा जे शान्ति, यो जन्ममा जे मुक्ति प्राप्त गर्छौ, यो यही जन्ममा सीमित हुँदैन, अर्को जन्ममा पनि यो सर्छ। राइट? र त्यसपछि तिमी उन्नत अपग्रेड भएर अर्को जन्म लिन्छौ। यसरी तिमी अगाडि बढ्दै रहनेछौ। सायद यही कुरालाई मनन गरेर होला कि ग्रिस इतिहासमा या संसारको इतिहासमा सबभन्दा पहिला फिलोसफर भन्ने शब्द आफूलाई प्रयोग गर्ने मान्छे यिनी नै हुन्। हुन त यिनका गुरुलाई पनि, थेलिजलाई पनि फिलोसफर नै भन्थे सबैले पछि। तर फिलोसफर शब्द आफ्नो लागि चयन गर्ने यिनी पहिलो मान्छे हुन्, किनकि फिलोसफरको मतलब हुन्छ, फिलोस भनेको लभ र सोफी भनेको ज्ञान। अतः फिलोसफर भनेको त्यो मान्छे जसको सारा जिन्दगी ज्ञानलाई प्रेम गर्दै बित्छ। यानी ज्ञान, के ज्ञान भन्नाले आत्मज्ञान। र यो ज्ञान पाइसकेपछि अरू ज्ञान आफै फलीभूत हुनेछ। पाइथागोरसको बारेमा अन्तिम कुरा, उनको स्कुल या उनको आश्रम रहस्यमयी थियो सबैको लागि। अतः कतिपय विरोधीहरू उनको आश्रम तहस नहस गर्न चाहन्थे। पछि क्रोटनमा विद्रोह हुँदा विरोधीहरूले उनको आश्रमलाई तहस नहस पार्दे, पाइथागोरियनहरूलाई लखेटी र पाइथागोरस अन्ततः आफूले बनाएको, जिन्दगीभर बनाएको, किनकि उनको उमेर त्यति बेला 70 वर्ष पुगिसकेको थियो, ती सारा कुरा तिलाञ्जली दिएर भाग्न बाध्य भए। कति शिष्यहरू मारिए र अन्ततः उनले उपवास धारणा गरेर देहत्याग गरे।